हेलो साथीहरू, आज चाहिँ कुकिङ हुँदै चल्दैछ हो। प्याज काट्दैछु, प्याजको काटेको हेरिहाल्नुहोस्। यस्तो दामी काट्दैछु नि मैले जस्तै। तर एउटा प्रब्लम छ है, यो चाहिँ बुढीले कराएर रुको होइन के, यो चाहिँ प्याजको रागले गर्दा रुको हो। तपाईँले सोच्नुहुन्छ होला बुढीले कराउँदो रहेछ भनेर। बुढीले होइन, यो प्याजले गर्दा रे साह्रो पर्दैछ हो। बारिक बारिक काट्नु अरे नि त यसलाई, एकदम पातला पातला पारेर हो। यस्तो अहिले त एक्सपिरियन्स भएको छु हो। ल हो, घरिघरि त मिस्टेक पनि हुँदो रहेछ। यसरी काट्नुपर्छ प्याजहरू चाहिँ है। पिरो चाहिँ नि यो प्याजमा चाहिँ कसरी पिरो के चिज हालेर चाहिँ पिरो भएको होला है। यो त प्याज रोप्दा त डल्ले खोर्सानी गर्छ के हो। तल नहेरेको मैले हात काटे डर हो, माथि हेरेको मैले हात काटे डर, तल यसरी यसरी काटेर नहेरेको यसरी हेरेको भने पिरो हुने डर है। एकदम सकेन ल है। यहाँ चाहिँ प्याज काट्नु यत्रो छ, यत्रो काटेर तपाईँहरूलाई सक्दिनँ देखाउनु है। र कोसिस गर्छु, हिम्मतको आगे जिते भने जस्तो, डर के आगे जिते भने। आज चाहिँ सब्जी पकाउँछु मजाको। आज सकेन, यति राख्छु पिरो भयो।